अस्सलाम वालेकुम। वालेकुम अस्सलाम। हजुर को नाम के पर्यो सर? मेरो नाम जबर अली बेहना पर्यो हजुर। ए हजुर, अहिले भक्कर स्थानीय निर्वाचनको जनप्रतिनिधिको हिसाबले हजुर वार्ड नम्बर 23 को अहिले वडा अध्यक्ष हुनुभएको छ। हजुर हजुर। हजुरलाई अहिले वार्ड नम्बर 30 विगत 23 को पहिला को स्थिति र अहिलेको स्थितिमा कस्तो छ? पहिलाको स्थिति देखि अहिलेको स्थितिमा धेरै चाहिँ सुधार भएछ। हजुर। पहिलाको स्थितिमा चाहे हाम्रो सबभन्दा मेन मैले चाहिँ निर्वाचन पछि नै स्कुल के अरे शिक्षाको बारेमा मैले इन्टरभ्यू भेणी प्राविधिकमा दिएछु। हजुर। मैले धेरै जसो शिक्षातिर लागेको छु। हाम्रो नेहरा प्राइमरी विद्यालय जङ्गली सिंह पूर्वा वडा नम्बर 23 एउटा विद्यालय छ। हजुर। त्यो विद्यालय समथिङ आजदेखि 32-33 वर्ष अगाडिदेखि चलिरहेछ। हजुर। तर त्यो विद्यालयदेखि आजसम्म एउटा बच्चा पनि चाहिँ सफल भएर जान पाए छैन। हजुर। म निर्वाचित म एउटा कुरा भन्न चाहन्छु होइन। हजुर। तपाईँको विद्यालयमा कतिजना बच्चा थिए पहिला? पहिला बच्चा त हाम्रो गोरख सरको भनाइ अनुसार हाम्रो शिक्षा अधिकृत जुन अहिले गोरख बहादुर छन्, हजुर, तिनीसँग सोद्धा कुरो गर्दा तिनको भनाइ अनुसार चाहिँ 20-25 बच्चा उहाँको निरीक्षणमा भेट थिए। अहिले कति छन्? अहिले चाहिँ हाम्रो 209 विद्यार्थी छन्। यो तपाईँले आउने बित्तिकै 209 हामीले चाहिँ भर्ना गरायौँ। भर्ना गराउनु हो? हजुर। अनि भर्ना योभन्दा पहिला 5 वर्षको कार्यकालमा हाम्रो अध्यक्ष को थिए? पहिला हाम्रो हामीभन्दा पहिला फोरमबाट निर्वाचित भएर मोहम्मद हुसैन शेख थिए। ए अनि उहाँको 5 वर्षको कार्यकालमा के गर्नुभएको छ, केही हजुरलाई अलिकति केही ज्ञान छ कि? देखे बुझे जानेसम्म चाहिँ गाउँको नालीहरू बनाए, त्यसमा ढक्कन पनि हाले छैन। हजुर। पछि केही गाउँको आधी भाग, एउटा गाउँको आधी भाग अनि एउटा गाउँको पनि आधी नै भाग भनौँ, त्यस्तै आधी आधी गरेर चाहिँ नालीको ढक्कन हालेछ, अरू ढक्कन त्यस्तै खुल्दैछ। त्यो बाहेक कुनै ठाउँमा एक आध ठाउँमा चाहिँ पिसिसी बाटो बनाएछ। जङ्गली प्रोभामा एउटा पिसिसी कोलिया बाटो बनाएछ, अरू भज्जुप्रोभामा चाहिँ गिराइबिल बाटो बनाएछ। यो भन्दा त मैले बढिया रूप केही देखेको छैन। मैले अहिले यता आउँदाखेरि मैले अलिकति बाटोमा खाल्डो साल्डो प्रायः जसो यो आरसिसीको त कुरै छोडिदिनुहोस् होइन, कालो पथरीको पनि कुनै बाटो हाइवे छ, हाइवेमा त कम्तीमा पथरी बाटो त हुनुपर्छ राम्रो। पाँच वर्षको कार्यकालमा आखिर त्यो पथरी कार्य अलिकति त योजना बनाउनु पर्ने थियो, बनाउनु पर्ने थियो, तर बनाएन, गरेन, त्यस्तो मैले देखेन। हजुर। अनि हजुरको के छ भनाइ यसको बारेमा? मेरो भनाइ त यो छ कि अब हाम्रो यो उपमहानगरपालिकामा जोडिया छ, हामीहरूले कर चाहिँ उपमहानगरपालिकाको हैसियतले तिरिरहेछौँ, त सुविधा पनि चाहिँ नगरपालिकै जस्तो पाउनु पर्यो। हजुर। किनकि हाम्रो पहिलाको जे भए पनि अहिले चाहिँ हामी नगरपालिकामा जोडिया छौँ। म एउटा कुरा सोध्न चाहन्छु हजुरसँग। हजुर। यो सम्पूर्ण वाडाहरूमा 23 वाडामा तपाईँको एरिया त धेरै ठुलो छ, क्षेत्र एरिया ठुलो छ, तर तपाईँको जनसङ्ख्या कति छ यहाँ? हाम्रो जनसङ्ख्या चाहिँ अहिलेको लिस्ट अनुसार मैले देखेको छु 1598 कि 58 जस्तै छ। यति छ। अनि हजुरको खास गरी जुन यो निर्वाचनमा निर्वाचन आयोगदेखि जुन तपाईँले एउटा माग गर्नुभयो नि त, यतिजना हाम्रो निर्वाचनमा हामी निर्वाचनमा दिन पाउँछन् भनेर अधिकार छ भनेर, त्यसमा कतिजना पुगे योपालि? त्यो मैले बुझेन। जस्तै निर्वाचनमा 900 कतिजनाले 994 अनि त्यो 994 कति मत खसेको थियो तपाईँको? 817 कि 18 जस्तै खसेको थियो। 817 या 18 जस्तै। तपाईँ जे भए पनि भने सबभन्दा ठुलो वार्ड भएर पनि, क्षेत्रफल ठुलो भएर पनि, तर जनसङ्ख्या कम, अनि त्यसमा पनि तपाईँले
जित हासिल गर्नुभयो हैन हजुर तर अबको विकासमा तपाईले के गर्न चाहनुहुन्छ यो पटक 5 वर्ष सबभन्दा पहिला त म शिक्षातिर लागे छु शिक्षामा चाहिँ हाम्रो कहाँ चाहिँ कक्षा 1 देखि कक्षा 5 सम्म चाहिँ थियो नेरा प्राइमरी विद्यालयमा हजुर त्यहाँ मैले नर्सरी कक्षा नर्सरी देखि यूकेजी सम्म एलकेजी यूकेजी सम्म चाहिँ मैले इंग्लिश मीडियम पढाइको लागि आफ्नो वडाबाट चाहिँ 3 टीचर पनि राखेको छु अब चाहिँ बोर्डिंग को पढाइ हाम्रो चाहिँ नेरा प्राइमरीमा सरकारीमा हुन लागे छ हजुर अनि एउटा कुराहरु सोध्न चाहन्छु हजुरले अघि न मसँग के एउटा कुरा राख्नु भो कि अहिले सम्म मिडिया देखि हजुर त्यस नम्बर वडाको कुनै पनि प्रतिक्रिया या कुनै पनि मैले त कुराहरु कतै कतै गए होला लुकेर त्यो थाहा भएन अनि तपाईले मिडियालाई के भन्न चाहनुहुन्छ यसको बारेमा म त मिडियालाई यही भन्न चाहन्छु कि मेरो काम कर्तव्य मेरो यहाँको विकास मेरो दुर्गम क्षेत्र के कस्तो रहेछ त्यो फोकस हो अनि हजुरलाई म अहिले जुन इन्टरभ्यु लिदै छु हैन त्यसमा तपाईलाई कुनै यसो गाह्रो या कुनै समस्या त छैन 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 केही समस्या छैन हजुरलाई यो अहिले लाइफमा हाल्दा कस्तो हो एकदम ठीक हुन्छ ठीक हुन्छ मलाई राम्रो लाग्छ यो कुरा हजुर अनि दोस्रो कुरा म के भन्न चाहन्छु हजुरलाई तपाईको वडा कार्यालयमा मैले आउँदा खेरि अलिकति हेर्दा खेरि अहिले वडाको स्थिति अलिकति न कर्मचारी त्यो तपाईले भन्नु भयो अहिले मेरो यहाँ कम्प्युटर हुँदा हुँदा पनि अनि प्रिन्टर हुँदा हुँदा पनि सचिवजीले नेपालगञ्ज गएर प्रिन्ट गराएर ल्याउनु हुन्छ हजुर धेरै कुराहरु हजुर आखिर यसको लागि के भन्न चाहनुहुन्छ हजुरले अब यसमा सबभन्दा मेन त हाम्रो यो 5 वर्ष कार्यकालमा 74 मा चुनाव भएपछि जुन हाम्रो चाहिँ मोहम्मद हुसैन जी निर्वाचित भएर आउनु भयो उहाँले चाहिँ अहिले सम्म यो कार्यालयतिर व्यवस्थापन राम्रो गर्न सक्नु भएन बिजुली बत्ती नै छैन बिजुली बत्ती त हजुरले आएर आफै हेरिराख्नु भएछ पंखा कस्तो चलिरहेछ यहाँ कम्प्युटर चल्ने त सम्भव नै छैन नेट छँदै छैन टावर छँदै छैन यो त धेरै समस्याको कुरा हो नै ठिकै छ त्यो विगतको कुरा अब छोडौँ हैन अहिलेको विकासमा तपाईले के गर्नुहुन्छ यसको लागि वडा कार्यालयले यसको लागि मैले चाहिँ हामी नगर सभामा चाहिँ यो पारित गराएछम हाम्रो टावर लगाइदिनु पर्यो हाम्रो नेटको व्यवस्था गराइदिनु पर्यो भन्ने चाहिँ कुरो हामी राखिसकेछम जो हाम्रो योजनामा परे छ अब हाम्रो मेयर उपमेयरज्यू हाम्रो नगरले के गर्छ त्यो अब कहिले सम्म गराइदिन्छ यो त कन्फर्म थाहा छैन तर चाहिँ कुरो परिसकेछ अनि हजुरले जस्तै यहाँ अब भन्नुभयो त्यो नेपालगञ्ज गएर अनि हामीलाई प्रिन्ट गराउनु पर्छ टाइपिङ गराउनु पर्छ त्यसको लागि यदि तपाईले के चाहनुहुन्छ मतलब बाहिरदेखि बोलाउने कि युवालाई चान्स दिने के गर्नु त्यो त हो कर्मचारी त पुरै छन् हजुर तर यहाँ चाहिँ नेट नचलेर अब नेट छैन भने त कम्प्युटरबाट निकाल्ने कुरै छैन हजुर अब मान्छे चाहे अमेरिका को बोलाइ दियो भने तपाई सँग सुविधा छैन व्यवस्था छैन भने उले आएर त कसरी गर्छ त्यो अप्ठ्यारो हो त्यही भएर सबभन्दा मेन हाम्रो यहाँ नेट को जब कार्यक्रम फिट भइहाल्छ सही भइहाल्छ त्यसपछि काम राम्रोसँग सुचारू हुन्छ हजुर अनि जस्तै तपाईलाई मैले एउटा कुरा भन्न चाहन्छु जस्तै खेलको खेलको लागि यो ठाउँ कस्तो छ कि खेलाडीहरु छन् कि छैन खेलाडीहरु छन् हाम्रो यहाँ खेल मैदान पनि भने छ तर व्यवस्थित छैन खेल मैदान को लागि पनि हामीले मांग गरेका छम अब त्यो साइट हाम्रो नगरको कार्यक्रममा साइट परेको छ त्यो हजुर खेलको लागि पनि हामीले खेल मैदान को निर्माणको लागि चाहिँ मांग गरिसकेका छम हजुर त्यो पनि हुनै पर्छ हामी युवाको माग के छ सर हामी युवाले हजुरको लागि साकार्य गर्नको लागि पनि तयार छौ हैन तर हजुरले हामीलाई के सपोर्ट गर्नुहुन्छ कस्तो सपोर्ट गर्नुहुन्छ त्यसको लागि पनि केही कुराहरु आफ्नो राख्दै भने धेरै राम्रो हुन्छ म सक्दो सपोर्ट गर्छु हामीले कार्यक्रम हजुरबाट साकार्य नभएर हजुरसँग समन्वय नभएर सम्पर्क नभएर हामी गरेकै छौँ तर यो हामी अब सचिवजी आएपछि सल्लाह गरेर हजुरलाई जोडेर जाने प्रयास गर्छौँ प्रतिबद्धता जनाउनुहुन्छ प्रतिबद्धता जनाउनुहुन्छ हजुर ल हस् त धन्यवाद थ्याङ्क यू अस्सलाम वालेकुम वालेकुम सलाम